मैंने जानी इश्क की गली बस तेरी आहट। वेलकम बैक टु माई च्यानल टिज क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरिरहनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। हजुरले इन्स्टल गरिसकेपछि चाहिँ क्यापकटमै क्लिक गर्न होला। कृपया हजुरले स्किप नगरिकन हेर्नु होला। कृपया हजुरले बुझ्नु हुँदैन त्यसैले स्किप नगरिकन हेर्न। गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्न होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि फेरि फोटोमा जान होला। फोटोमा गइसकेपछि हामीले टोटल 5वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले टोटल 5वटा फोटो सिलेक्ट गर्नेछौँ। सो मलाई बेस्ट लाग्ने यहाँ फोटो सिलेक्ट गर्नेछु मैले। सो सिलेक्ट गरिसकेपछि फेरि एड अप्सनमा क्लिक गर्न होला। एड अप्सनमा क्लिक गरेपछि फेरि स्क्रल गर्न होला र फर्मेटमा क्लिक गरेर 60:9 मा क्लिक गर्न होला। गरिसकेपछि फेरि ब्याक गर्न होला। आइसकेपछि हामीले फेरि अल फोटोलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। फेरि एन्डिङलाई सिलेक्ट गरेर फेरि डिलिटको अप्सनमा क्लिक गरेर हामीले फेरि स्टार्टेड पोजिसनमा आउन होला। आइसकेपछि फेरि फोटोमा क्लिक गरेर स्क्रल गरेर यहाँनिर एडिटको अप्सनमा क्लिक गरेर रोटेटमा क्लिक गर्न होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर फेरि यसरी स्क्रल गरेर एडिटको अप्सनमा क्लिक गरेर रोटेट गर्न होला। फेरि हामीले त्यसै गर्नु होला। सबै फोटोलाई हामीले त्यसै गर्नुपर्ने हुन्छ। सो अल फोटोलाई हामीले रोटेट गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन चाहिँ 3.0 सेकेन्ड रहेको छ। यसमा हामीले फर्स्ट फोटोलाई पनि केही गर्नु पर्दैन, हामीले फिट चाहिँ गर्नुपर्ने हुन्छ स्क्रिनमा। सो फर्स्ट फोटोलाई चाहिँ स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यसरी स्क्रिनमा फिट गर्न होला 2 फिङ्गरको मद्दतले जुम गरेर। नेक्स्ट फोटोलाई चाहिँ हामीले ड्युरेसन 3.0 सेकेन्ड रहेको छ। यसलाई पनि हामीले फोटो फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा हामीले फोटोलाई क्लिक गरिसकेको छौँ। यसलाई चाहिँ जुम गर्न होला। यसरी हजुरको छैन भने चाहिँ छ भने त यसलाई चाहिँ हामीले जुम गर्नु पर्दैन। यसको पनि ड्युरेसन 3.0 सेकेन्ड रहेको छ। यसको पनि हामीले 1 नम्बर फोटोको पनि 3.0 सेकेन्ड, सेकेन्डको पनि 3.0 सेकेन्ड र थर्डको पनि 3.0 सेकेन्ड र फोर्थको पनि 3.0 सेकेन्ड रहेको हुन्छ। र यसलाई चाहिँ अलिकति जुम गरिदिनु होला। सो गरिसकेपछि लास्ट फोटोमा क्लिक गरेर हामीले यसको चाहिँ ड्युरेसन मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले 1.8 सेकेन्ड बनाउनु पर्ने हुन्छ र यसरी ट्रिम गर्दै मिलाउनु होला। 1.8 सेकेन्ड गरिसकेपछि अब हामीले यसमा चाहिँ एनिमेसन एड गर्नुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा जानु होला। एनिमेसनमा क्लिक गरेर कोम्बोमा जानु होला। गरिसकेपछि फेरि स्क्रल गर्नु होला र बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। यहाँनिर रहेको छ बाइसेक्ट 2। सो गरिसकेपछि फेरि नेक्स्ट फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। 2 नम्बर फोटोलाई चाहिँ पेन्डुलम 1, फेरि थर्डलाई पनि पेन्डुलम 1, फोर्थलाई पनि पेन्डुलम 1 र फिफ्थलाई पनि पेन्डुलम 1 गरिसकेपछि राइट गर्न होला। गरिदिइसकेपछि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ र इफेक्ट एड गर्नको लागि स्टार्टेड पोजिसनमै आउनु होला र इफेक्ट्समा क्लिक गर्नु होला। यहाँ इफेक्ट्स देख्न सक्नुहुन्छ हजुरले। इफेक्ट्समा क्लिक गरिसकेपछि भिडियो इफेक्ट्समा क्लिक गर्न होला। क्लिक गरिसकेपछि ट्रेन्डिङ, बेसिक, बिल्डिङ, पार्टी, D3D हुँदै मोडमा जानु होला र स्क्रल गर्दै यहाँनिर मेटेरियलको इफेक्ट खोज्नु होला र मेरो यहाँ रहेको छ इफेक्ट मेटेरियलमा क्लिक गरेर मैले र राइट गर्नु होला। गरिसकेपछि फेरि यसलाई नै कपी गर्न होला। फेरि यसलाई नै कपी गर्न होला। फेरि यसलाई नै कपीको अप्सन क्लिक गरेर कपी गर्न होला। फेरि यसलाई नै कपी गर्न होला। सो गरिसकेपछि अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। ग्यालेरीमा लग्नुपर्ने हुन्छ। सो माथि एरोको अप्सन रहेको छ 720p कोमा उता रहेको छ। माथि एरो र माइनस तल रहेको छ, त्यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले एड गर्नुपर्ने हुन्छ। यसलाई फेरि ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ, रोटेट गर्नुपर्ने हुन्छ। राम्रोसँग हेर्नु होला। यहाँनिर स्किप नगरिकन हेर्नु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला। गरिसकेपछि यहाँ डनमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि फेरि फोटोमा जानु होला। फोटोमा गइसकेपछि अघिको भिडियो क्लिप कहाँ रहेको छ हजुरले त्यसले गरेर फेरि एड गर्नु होला। एड गरिसकेपछि फेरि हामीले स्क्रल गर्नु होला र फर्मेटमा क्लिक गर्नु होला। गरिसकेपछि 9:60 मा राखिदिनु होला। गरिसकेपछि फेरि ब्याक गर्नु होला। गरिसकेपछि भिडियो क्लिपमा क्लिक गर्न होला। क्लिक गरेपछि फेरि स्क्रल गरेर यहाँ एडिटको अप्सन खोज्नु होला र एडिटमा क्लिक गरेर 3 टाइम्स रोटेटमा क्लिक गर्नु होला। 1 2 3 क्लिक गरिसकेपछि फेरि इन्डिङतिर आउनु होला र इन्डिङलाई सिलेक्ट गरेर यसलाई ब्याक गरेर फेरि ब्याक गरेर इन्डिङलाई सिलेक्ट गरेर डिलिट कसमा क्लिक गरेर रिमुभ गरिदिनु। गरिसकेपछि एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु। हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। यसमा चाहिँ
सो हजुरले यहाँ देख्न सक्नुहुन्छ। सो ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि चाहिँ हजुरले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो गरिसकेपछि यहाँनिर मैले ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गरिसकेँ र इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ आफै हजुरले मेरो भिडियो एकदम तयार भइसकेको छ। सो हजुरले मेरो ब्याकग्राउन्ड म्युजिक हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो मैले यसलाई क्लिक गरेर लिएर गरिदिन्छु, हजुरलाई सेटै गरेर दिनेछु। सो माथि एरो कप्सन रहेको छ, त्यसमा क्लिक गरेर हजुरको ग्यालेरीमा सेभ गर्नु होला। सो थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।